श्री परमात्मने नमः। वंशी विभूषित करान्नवनीरदाभात पीताम्बरा दरुण बिंब फलाधरोष्ठात् पूर्णेन्दु सुंदर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। दिव्यामृतार्थम् अथिते महाब्धौ देवासुराभ्यां वासुकी मंदराभ्याम् भूमिर्महावेग विघूर्णिताया स्तं कूर्ममाधारगतं स्मरामि। तं कूर्ममाधारगतं स्मरामि। भगवान कूर्मका चरणार बिन्दमा हार्दिक नमन गर्दै आउनुहोस्। हामी भगवान कूर्मका गुणानुवादहरूको चर्चा गर्नेछौं। गुरु गोरक्षनाथका विषयमा पनि केही चर्चा गर्नेछौं र भगवान नारायणको अवतार लीलामा आउनुभएका बुद्ध भगवानको पनि चर्चा यहाँ गर्नेछौं। वैशाख शुक्ल पूर्णिमा अत्यन्त परम पावन दिनका रूपमा हेरिन्छ। वैशाख शुक्ल पूर्णिमा भगवती शक्तिको पनि आराधना गर्ने दिनका रूपमा हेरिएको छ। आदि शक्ति भवानी जगदम्बाको आराधना गर्ने भएको हुनाले यसलाई चण्डी पूर्णिमा भनेर पनि भनिएको पाइन्छ। यसै दिन यसरी भगवानले कूर्म अवतार धारणा गरेर देवता र असुरहरूको कार्यलाई अगाडि बढाउने सहायता गरे जस्तो भगवानले त्यहाँ गर्नुभयो। तर यो चराचर जगतलाई आफूमा धारण गरेर चराचर जगतमाथि कृपा प्रदान गर्ने काम भगवान कूर्मले गर्नुभएको छ। त्यसले गर्दाखेरि वैशाख शुक्ल पूर्णिमालाई कूर्म जयन्ती, गौतम बुद्धको जन्म जयन्तीका रूपमा पनि वैशाख शुक्ल पूर्णिमालाई मान्य गरिएको छ। जो भगवान शिवजीकै अंशावतार हुनुहुन्छ गुरु गोरखनाथको जन्म जयन्तीका रूपमा पनि वैशाख शुक्ल पूर्णिमालाई हामीले मनाउने गरेका छौं। र यो वैशाख शुक्ल पूर्णिमा अत्यन्त परम पावन दिन। वैशाख कृष्ण प्रतिपदादेखि अथवा भनौं चैत्र शुक्ल पूर्णिमाको भोलिपल्टदेखि निरन्तर वैशाख स्नान, वैशाख सम्बन्धीका सारा अनुष्ठानहरू, जो महिनाभरिका अनुष्ठानहरू गरिएका हुन्छन्, ती अनुष्ठानहरूको समाप्ति गर्ने दिन पनि वैशाख शुक्ल पूर्णिमा हो भनेर यसरी शास्त्रमा बताइएको छ। त्यसै हुनाले यस दिनलाई वैशाख स्नान समाप्ति भनेर पनि भनिएको पाइन्छ। र यस्तो किसिमको परम पावन दिनको चर्चा हामी यहाँ गर्न लागेका छौं। भगवती चण्डेश्वरीको अत्यन्त ठूलो उत्सव गरिन्छ यो चण्डी पूर्णिमा भएको हुनाले। र चण्डेश्वरी भगवतीको उत्सव गर्दै जो चण्डेश्वरी मन्दिरहरूका नजिकमा चण्डेश्वरी रथयात्रा पनि गरिन्छ यो वैशाख शुक्ल पूर्णिमामा। त्यसैगरी बाघ भैरवमा पनि पर्व जात्राहरू गर्ने यस्तो किसिमको प्रचलन रहेको देखिन्छ। र जो काठमाडौँको ललितपुर जिल्लामा गोटी खेल भन्ने ठाउँ छ, त्यहाँ बैतरणी धाम स्नान गर्ने यो दिनलाई विशेष मानिएको छ। यस्तो किसिमको परम पावन दिन वैशाख शुक्ल पूर्णिमा भएको हुनाले हामी यिनै वैशाख शुक्ल पूर्णिमाको परम पावन दिनलाई भगवान कूर्मको अवतारबाट यो दिनलाई परम पावन बनाउन गइरहेका छौं। जसले जगतलाई धारणा गर्नुभएको छ, जगदाधार जो भगवान कूर्म हुनुहुन्छ, यसरी चराचर जगतलाई आफूमा धारण गर्नुभएको हुनाले भगवान कूर्मलाई जगन निवहते भनेर यसरी जयदेव कविले संकेत गर्नुभएको छ। र जो भगवान
कुर्म हुनुहुन्छ, दयाको मूर्ति हुनुहुन्छ। सारा संसारलाई कल्याण गर्नका निमित्त पृथ्वीलाई आफूमा धारण गर्नुभएको छ, जगदाधार हुनुभएको यस्तो भगवान कुर्मलाई हामी बारम्बार प्रणाम गर्दछौं। भगवान कुर्म कसरी उहाँको अवतार भएको छ त हामी यहाँ विचार गरौं। सुरा सुराणा मुदधिम मथनताम मन्दराचलम दध्रे कमठ रूपेण पृष्ठ एकादशे विभु। श्रीमद् भागवत महापुराणमा यो संकेत गरिएको छ, जब देवता र दानवहरू मिलेर समुद्रमा अमृत प्राप्त गर्ने एउटा उद्देश्य लिएर मन्दराचल पर्वतको मदानी बनाएर बासुकी नागको नेति बनाएर उहाँहरूले त्यो क्षीर सागरमा, क्षीर समुद्रमा जब मन्थन गर्न लाग्नु भएको थियो, त्यतिखेर मन्दराचल पर्वत जब त्यो क्षीर सागरमा डुब्न लागेका थिए, भगवान नारायणले सबैमाथि एउटा कृपा गरेर, सबैमाथि दया गरेर त्यो देवता र असुरहरूले जुन राम्रो कार्यको थालनी गर्नुभएको थियो, यो कार्यमा कुनै किसिमको विघ्न बाधाहरू आउनु हुँदैन भन्ने यस्तो विचार गरेर उहाँले कुर्म अवतार धारण गर्नुभयो, कछुवाको अवतार धारण गर्नुभयो र आफ्नो पीठमा मन्दराचल पर्वतलाई राखेर त्यो पर्वतलाई माथितिर जब उठाइदिनु भएको थियो र त्यस पछाडि देवता र दानवहरूले, देवता र असुरहरूले मिलेर त्यो मन्दराचल पर्वतलाई घुमाउँदै यसरी समुद्र मन्थन गर्नुभएको थियो र विभिन्न दिव्य दिव्य वस्तुहरू उहाँहरूले प्राप्त गर्नुभयो। अन्तमा अमृत पनि उहाँहरूले प्राप्त गर्नुभएको थियो। यसरी भगवानले कुर्म अवतार धारण गर्नुभएको थियो। 11औं अवतारका रूपमा भगवानले कुर्म अवतार धारण गर्नुभएको हो भन्ने कुरा श्रीमद् भागवत महापुराणमा यो संकेत गरिएको छ। 24वटा मुख्य मुख्य भगवान नारायणका अवतारहरूका विषयको चर्चा गर्ने क्रममा यसरी 11औं अवतार भगवानले कुर्म अवतार धारण गर्नुभएको थियो। यद्यपि 10 अवतार सम्बन्धी जो चर्चा हामीहरूले गरेका छौं र सामान्य रूपमा जो मान्छेहरूले 10 अवतारको चर्चा गर्नुहुन्छ, त्यसमा भगवान कुर्म भनेको दोस्रो अवतार हुनुहुन्छ। मत्स्य कुर्मो वराहश्च भनेर भनिन्छ। पहिलो अवतार मत्स्य हुनुहुन्छ, दोस्रो अवतार कुर्म हुनुहुन्छ भगवानको। त्यसो भएको हुनाले भगवान कुर्म जतिऔं अवतार भए पनि उहाँले जगदाधार बनेर संसारमाथि एउटा कल्याणको वर्षा गर्नुभएको छ। त्यसै हुनाले भगवान दयाको मूर्ति हुनुहुन्छ, कुर्म भगवान भनेर भन्न सकिन्छ। र यसरी जो असल कार्यका लागि, जो राम्रो काम सम्पन्न गर्नका लागि यदि कसैले त्यस्तो किसिमको प्रयास गर्छन् र त्यसमा कुनै किसिमका विघ्न बाधाहरू आउँछन् भने, जसरी देवता र असुरहरूले मिलेर त्यो समुद्र मन्थनको कार्य गर्नुभएको थियो र त्यहाँ बाधा उपस्थित भएको थियो, त्यो बाधालाई हटाउनका निमित्त भगवानले कुर्म अवतार धारण गर्नुभयो। त्यसैगरी हामीले असल काम, शुभ कर्महरू यदि प्रारम्भ गर्दैछौं र त्यसमा विभिन्न किसिमका विघ्न बाधाहरू आउँछन् भने भगवानले त्यो विघ्न बाधालाई सहेर बस्न सक्नुहुन्न। अवश्य पनि भगवानले कुनै न कुनै त्यस्तो किसिमको अवतार धारण गरेर हामीमाथि एउटा कृपा प्रदान गर्दै त्यो कार्यलाई सफल गराउनुहुन्छ भन्ने कुराको संकेत भगवान कुर्मको अवतारबाट यहाँ हामी थाहा पाउन सक्छौं। त्यसैगरी भगवान कुर्मको विषयमा बताइएको छ, छिरो दधा बमर दानव युथ पाना मुन्मथनता ममृत लब्धय आदि देव पृष्ठेन कच्छप बपुर विदधार गोत्रम निद्राक्षणो द्रिपरिवर्तक शाण कण्डु। श्रीमद् भागवत महापुराणमा बताइएको छ, जब क्षीर सागरमा दैत्य र दानवहरू मिलेर समुद्र मन्थनको कार्यबाट अमृत प्राप्त गर्न भनेर उहाँहरू लाग्नु भएको थियो, त्यतिखेर मन्दराचल समुद्रमा डुब्न लागेका थिए। भगवान नारायणले कछुवाको रूप धारण गरेर आफ्नो पिठ्यूमा पर्वतलाई राखी बक्सिएको थियो
र त्यो मन्दराचल पर्वतलाई जब देवता र दानवहरूले घुमाउन लाग्नुभयो वासुकी नागको नेतिद्वारा यसरी मोही पारे जस्तो गरेर उहाँहरूले जब घुमाउन लाग्नु भएको थियो र मन्दराचल पर्वत उहाँको पिठ्यौमा घुम्दाखेरि केही त्यो पिठ्यौमा जो चिलाएको थियो त्यो चिलाएको भागमा कन्याए जस्तो अनुभव भगवान कुर्मले गर्नुभएको थियो भन्ने कुराको वर्णन श्रीमद् भागवत महापुराणमा गरिएको छ। जब सृष्टिको प्रारम्भ भयो सारा देवताहरूले विभिन्न किसिमले त्यो सृष्टिको कार्यलाई अगाडि बढाउन भनेर जब लाग्नु भएको थियो भगवान ब्रह्माजीको त्यो तत्व सम्बन्धी सृष्टि अगाडि बढ्न सकेन। सारा देवताहरू यसरी भगवानको स्तुति गर्नुहुन्छ। जुन भगवानले यसरी चराचर जगतलाई धारणा गर्नु भएको छ त्यस्तो भगवानको स्वरूपको विषयमा हामीहरू त केही पनि जान्दैनौं। त्यस्तो भगवानले जबसम्म कृपा गर्नुहुन्न यो तत्वहरूमा जो परम तत्व प्रदान गर्ने काम भगवानले नगरिकन त यो सृष्टिको कार्य अगाडि बढ्न सक्दैन भनेर उहाँहरूले भगवान कुर्मको त्यहाँ दिव्य स्तुति गर्नुभएको छ। यी दिव्य स्तुति पनि श्रीमद् भागवत महापुराणका प्रसंगमा यहाँ आएका छन्। नमामते देव पदारविन्दम प्रपन्नतापोपशमतपत्रम यन्मूलकेता यत योञ्जस्वरु संसार दुःखम बहिरुत क्षिपन्ति। यस्तो किसिमको दिव्य स्तुतिद्वारा जब भगवानलाई सारा देवताहरूले प्रसन्न गराउनु भयो अनि मात्रै भगवान कुर्मको दिव्य कृपाद्वारा उहाँहरूको त्यो तत्व सम्बन्धीको सृष्टिको कार्य अगाडि बढ्न सकेको थियो। श्रीमद् भागवत महापुराण मात्र होइन, देवी भागवत महापुराण त्यसैगरी अरू विभिन्न पुराणहरूमा पनि भगवान कुर्मका गुणानुवादको चर्चा बारम्बार गरिएको पाइन्छ। श्रीमद् भागवत महापुराणमा कुर्म भगवानको चर्चा गर्ने क्रममा सधैं नै आफ्ना भक्तहरूको कल्याणका निमित्त भगवान नित्य रूपले रहनु भएको छ। हिरणमय भन्ने वर्ष खण्डमा भगवान कुर्म त्यहाँ राज गर्नु भएको छ र जो पितृहरूको मालिक हुनुहुन्छ, पितृहरूमा श्रेष्ठ अर्यमा नाम गरेको पितृ हुनुहुन्छ, उहाँका अरू सेवकहरू 23 वर्ष पुरुषका जो अरू पुरुषहरू हुनुहुन्छ उहाँहरूका साथमा रहेर पितृ अर्यमाले भगवान कुर्मको बारम्बार सेवा गर्नुहुन्छ, बारम्बार आराधना गर्नुहुन्छ भन्ने कुरा श्रीमद् भागवत महापुराणमा बताइएको छ। हिरणमयेपि भगवान निवसति कुर्म तनुम बिभ्राण, यस्तो किसिमको वाक्य श्रीमद् भागवत महापुराणमा हामीले देखेका छौं। यसरी भगवान कुर्म त्यहाँ राज गर्नु भएको हुनाले अर्यमा आदि गरेका पितृहरू अरू सेवकहरूले भगवान कुर्मको त्यहाँ बारम्बार स्तुति गर्नुहुन्छ। यस्मिन् संख्येय विशेष नाम रूपाकृतो कविभिः कल्पितेयम् संख्याया तत्त्वदृशा पनीयते तस्मै नमः सांख्य निदर्शनायते इति। भगवान कुर्मको स्तुति गर्दै अर्यमा आदि सेवकहरू त्यहाँ भन्नुहुन्छ, हे कुर्म भगवान, हजुरको यो लीलालाई, हजुरको यो स्वरूपलाई, हजुरको यो नामलाई, हजुरका यी कर्महरूलाई कसैले पनि गणना गरेर सक्दैनन्। त्यसो भएको हुनाले हजुर त त्यो परम तत्व हुनुहुन्छ। हे सांख्य निदर्शना, हे सांख्य तत्वद्वारा जान्न सकिने हुनुभएका हे कुर्म भगवान, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौं, बारम्बार प्रणाम गर्दछौं भनेर अर्यमा आदि पितृहरूले त्यहाँ बारम्बार यसरी स्तुति गर्नु भएको परम पावन प्रसंग श्रीमद् भागवत महापुराणमा हामी देख्न सक्छौं। भगवान कुर्म कसरी अवतरित हुनुभयो त भन्ने कुराको प्रसंगलाई संकेत गर्दै श्रीमद् भागवत महापुराणमा बताइएको छ। विलोक्य विघ्नेश विधिं तदेश्वरो दुरन्त वीर्यो वितथाभिसन्धि कृत्वा वपुका छपमद्भुतं महत् प्रविश्यतोऽयं गिरिमुजाहार। जो मन्दराचल पर्वत समुद्रमा डुब्न लाग्नु भएको थियो, क्षीर सागरमा डुब्न लाग्नु भएको थियो, त्यति बेला दुरन्त वीर्य जो अनन्त शक्तिका खानी भगवान हुनुहुन्छ, भगवान नारायण, उहाँले मन्दराचल पर्वतलाई उद्धार गर्नका निमित्त कछुवाको रूप धारण गर्नुभयो, कुर्म अवतार धारण गर्नुभयो र त्यस पछाडि
त्यो जलभित्र प्रवेश गरेर मन्दराचल पर्वतलाई माथितिर उहाँले उठाइदिनु भएको थियो आफ्नो पिठ्यूमा धारण गरेर। जुन कुर्म भगवानले देवता र असुरहरूको एउटा कार्यलाई सिद्ध गर्नका निमित्त, अमृतत्व प्राप्त गर्नका निमित्त एक कछुवाको रूप धारण गर्नु भएको थियो, त्यस्तो परमात्माले चराचर जगतलाई यसरी धारण गरिरहनु भएको छ। आज हामीले शुभ कर्म गर्न खोज्यौं अथवा कुनै राम्रा कर्म गर्न खोज्यौं भने त्यसलाई अवश्य पनि भगवान कुर्मले सफल बनाउनु हुनेछ, भगवान कुर्मले त्यसलाई सफल पारिदिनु हुनेछ भन्ने कुरामा कतै पनि कुनै केही शंका गर्न सकिँदैन। तर अहिले जो हाम्रो संसारमा एउटा विषय भोगमा लागेर सारा शासक वर्गहरू अत्यन्त क्रूर भइरहेका छन्, जनताको कसरी हित हुन्छ, प्रजाहरूको कसरी कल्याण हुन्छ, जनतामा कसरी लाभ पुर्याउन सकिन्छ भन्ने कुराको सोच उनीहरूमा छैन। त्यस्ता व्यक्तिहरूलाई भगवान कुर्मले अवश्य पनि दण्ड दिनुहुनेछ। त्यति विशाल पर्वतलाई जसले आफ्नो पिठ्यूमा धारण गर्नुभयो भने हाम्रा सानातिना दुःख कष्टहरू, हाम्रा सानातिना पीर मर्काहरूलाई भगवान कुर्मले अवश्य पनि समाप्त गरिदिनुहुन्छ, अवश्य पनि त्यसलाई हटाइदिनुहुन्छ भन्ने कुरामा भक्त साधकहरूले विश्वास गर्नुपर्दछ। श्रीमद् भागवत महापुराणको अन्त प्रसंगको मंगलाचरणमा भनिएको छ, पृष्ठे भ्राम्यद मन्द मन्दर गिरी ग्रावाग्र कण्डूयनान् निद्रा लोकमठा कृतेर भगवत श्वासा नीलापान्थुव यत् संस्कार कलानुवर्तन वसाद बेला निभे नाम्भसाम् याता यात मतनृतम जल निधेर नाद्यापि विश्राम्यति। मन्दराचल पर्वतलाई ल्याएर क्षीर सागरमा राखेर जब समुद्र मन्थनको कार्य गर्न भनेर लाग्नु भएको थियो देवता र असुरहरू, मन्दराचल पर्वत क्षीर सागरमा डुब्न लागेका थिए। भगवानले कुर्म अवतार धारण गरेर त्यो जलभित्र प्रवेश गर्नुभयो। भगवानले आफ्नो पिठ्यूमा मन्दराचल पर्वतलाई राख्नु भएको थियो। पछि देवताहरूको त्यो समुद्र मन्थनको कार्य अगाडि बढ्दै गयो र यसरी सफल पनि भयो। त्यहाँबाट उहाँले अमृतत्व प्राप्त गर्नुभएको थियो। त्यस्तो किसिमको जो दिव्य लीला सम्पादन गर्नुभयो भगवान कुर्मले, अहिले पनि चराचर जगतलाई धारणा गर्नका निमित्त भगवान कुर्म अवतार धारण गरेर बसिरहनु भएको छ। त्यस्तो भगवानले हामी सबैको रक्षा गर्नुहुन्छ भनेर बारम्बार भगवान कुर्मको त्यहाँ स्मरण गरिएको छ। यसबाट के थाहा पाउन सकिन्छ भने हे भक्तवृन्द, भगवान कुर्म चराचर जगतको एक मात्र आधार हुनुहुन्छ र उहाँकै त्यो आधार स्थलमा रहेर हामी आफ्ना सम्पूर्ण कार्यहरू गरिरहेका छौं र हामीले जे जस्ता शुभ कर्महरू, राम्रा कर्महरू, उत्तम कर्महरू अगाडि बढाउन चाहन्छौं भने भगवानले त्यसलाई सफल गराइदिनुहुन्छ। तर दुष्ट कर्महरू, नराम्रा कृत्यहरू हामीले यदि गर्न चाह्यौं भने त्यस्ता नराम्रा कृत्यहरूलाई, दुष्ट कर्महरू र त्यस्ता दुष्ट कर्म गर्ने व्यक्तिहरूलाई पनि भगवानले बाँकी राख्नुहुन्न, समाप्त गरिदिनुहुन्छ। यो कुरा हामीले बारम्बार विचार गर्नुपर्दछ। भगवान कुर्मका दिव्य चरित्रहरूको गान, भगवान कुर्मका गुणानुवादहरू गर्दै गर्दै कुर्म जयन्तीलाई हामीले सफल बनाउनु पर्दछ। म यो विशेष अनुरोध गर्न चाहन्छु सम्पूर्ण भक्त साधकहरूमा। त्यसैगरी वैशाख शुक्ल पूर्णिमा गुरु गोरखनाथको जन्म जयन्तीका रूपमा पनि मनाउने गरिएको छ। जो गुरु गोरखनाथ हुनुहुन्छ उहाँ अत्यन्त प्रतापी, तेजस्वी, त्यस्तो किसिमको महान एउटा पुरुष हुनुहुन्छ, महापुरुष हुनुहुन्छ। जुन गोरखनाथको कृपाले गर्दाखेरि हाम्रा जो पुर्खाका शासकहरू हुनुहुन्छ उहाँहरूले एउटा नेपाललाई दिव्य नेपालको रूपमा परिणत गर्न सफल हुनुभएको थियो। जो
यो नेपाल देशको एकीकरण कर्ता भनेर हामीले मान्ने गरेका छौं पृथ्वीनारायण शाहलाई। उहाँले गुरु गोरखनाथको दिव्य आशीर्वाद प्राप्त गर्नुभएको थियो भन्ने कुरा इतिहासहरूमा हामीले पढ्ने गरेका छौं। त्यसैगरी गुरु गोरखनाथ जो भगवान शंकरजीको अंशावतार हुनुहुन्छ भन्ने कुरा पनि मानिएको छ। त्यस्तै भगवान शंकरजीकै अंशावतार जो मत्स्येन्द्रनाथ हुनुहुन्छ, मत्स्येन्द्रनाथको श्रेष्ठ शिष्यको रूपमा गुरु गोरखनाथ रहनु भएको थियो भन्ने कुरा हामी इतिहासहरूमा पढ्न पाउँछौं। यसरी गुरु गोरखनाथले यहाँका शासकहरू, यहाँको एउटा सनातन धर्मलाई, यहाँको जो चलिरहेको संस्कृतिलाई उजागर गर्नमा, माथि लैजानमा ठूलो योगदान गर्नुभएको छ। त्यसै हुनाले गुरु गोरखनाथलाई हामी कहिल्यै पनि बिर्सन सक्दैनौं। उहाँको यो जन्म जयन्तीलाई भव्य बनाएर, पावन बनाएर उहाँको यो जन्म जयन्तीको दिनलाई हामी सदा स्मरण गरिरहन्छौं। गुरु गोरखनाथलाई वैदिक सनातन धर्मका अनुयायीहरूले सधैँ आदर गर्नुपर्दछ, सधैँ सम्मान गर्नुपर्दछ भन्ने कुरा देखिन्छ। हाम्रो यो नेपाल राष्ट्रलाई पनि अत्यन्त उच्च बनाउनका लागि, विश्वमा चिनाउनका लागि र यहाँका प्रत्येक जन जनमा एउटा भगवत सत्ताको प्रचार गर्नका लागि, योगको प्रचार गर्नका लागि गुरु गोरखनाथले दिव्य योगदान गर्नुभएको छ। त्यो योगदानलाई हामी कहिल्यै पनि बिर्सन सक्दैनौं। वास्तवमा भगवान शंकरको अंश अवतार भएर प्रकट हुनुभएको गुरु गोरखनाथले दिव्य योग र ज्ञानको प्रचारद्वारा एउटा नेपाल भूमिलाई पनि योग भूमि, ज्ञान भूमिको रूपमा परिणत गर्नुभएको थियो। उहाँका शिष्य प्रशिष्यहरू चल्दै चल्दै अहिले पनि गुरु गोरखनाथको परम्परा यसरी विस्तार रूपमा अगाडि बढिरहेको देख्न सक्छौं। अहिले हाम्रो छिमेकी राष्ट्र भारतको उत्तर प्रदेशमा गुरु गोरक्षनाथका जो शिष्य प्रशिष्यको परम्परामा दीक्षित हुनुभएका आदित्यनाथ योगी भनेर जसलाई भनिन्छ, उहाँ त्यो उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ र यसरी उहाँले एउटा सनातन वैदिक हिन्दू धर्मलाई फैलाउनका लागि विशेष योगदान गरिरहनु भएको छ। त्यस्तै गुरु गोरखनाथले यो वैदिक सनातन धर्मलाई अगाडि बढाउन महान योगदान गर्नुभएको थियो भन्ने कुरा हामी यो सजिलैसँग थाहा पाउन सक्छौं इतिहासहरूबाट। गुरु गोरखनाथले यो नेपालमा भएका विभिन्न शासकहरूलाई पनि ज्ञानको दीक्षा दिनुभएको थियो, योगको शिक्षा दिनुभएको थियो र एउटा नेपाल देशलाई संसारमा योग भूमि भनेर चिनाउन, ज्ञान भूमि भनेर चिनाउनका लागि जुन योगदान गर्नुभएको थियो, त्यो योगदानको कदर गर्दै नेपालमा जो गुरु गोरखनाथलाई भगवती अम्बिका, भगवती चण्डिका, भगवती भवानीका जस्तै एउटा सम्मानित रूपमा गुरु गोरखनाथलाई राखेको हामी पाउँछौं। हामी पुराना जो मुद्राहरू खोजेर हेर्यौं भने जसरी श्री भवानी भनेर भगवतीको उच्च सम्मान गर्दै ती मुद्राहरूमा अंकित गरिएको हुन्छ श्री भवानी, त्यसैगरी गोरखनाथ, गुरु गोरखनाथ भनेर गोरखनाथको पनि अंकित गरिएका मुद्राहरू हामी इतिहासमा देख्न सक्छौं। त्यसो भएको हुनाले गुरु गोरखनाथलाई हामी सबैले अत्यन्त सम्मान गर्नुपर्दछ। उहाँ अत्यन्त महान योगी हुनुहुन्थ्यो, महान ज्ञानी हुनुहुन्थ्यो। उहाँको योग, उहाँको ज्ञानले हामी सबै आप्लावित बन्न सकौं, यही कामना म विशेष आज गुरु गोरखनाथको जन्म जयन्तीका उपलक्ष्यमा गर्न चाहन्छु। गोरखनाथ प्रति म बारम्बार हार्दिक नमन गर्न चाहन्छु। त्यसैगरी भक्तवृन्द वैशाख शुक्ल पूर्णिमालाई बुद्ध जयन्ती भनेर पनि मानिन्छ। बुद्ध जयन्ती भगवान बुद्धको अवतारलाई लिएर मनाइएको यो जयन्ती हो। भगवान नारायणका 10 अवतारहरू मध्ये यसरी बुद्धलाई पनि अवतारको रूपमा मानिएको छ, 9औं अवतारको रूपमा मानिएको छ। त्यसैगरी श्रीमद् भागवत महापुराणमा बुद्ध
को पनि अवतार हुनेछ भनेर त्यहाँ संकेत गरिएको छ। ततः कलौ सम्प्रवृत्ते सम्मोहाय सुरद्विषाम बुद्धो नाम्ना जनसुतः कीकटेषु भविष्यति। कीकट देशमा यसरी अजिनको पुत्र भएर बुद्ध प्रकट हुनुहुनेछ र बुद्धले सारा संसारभरि एउटा शान्तिको प्रचार गर्नुहुनेछ भन्ने कुरा त्यहाँ संकेत गरिएको श्रीमद् भागवत महापुराणमा। जब यो कलीमा चाहिँ विभिन्न किसिमका दुष्टहरू उत्पत्ति हुनेछन्, त्यसैगरी नराम्रा विषय इत्यादिको लालसामा जो सारा मान्छेहरू फस्नेछन् र त्यस्ता मान्छेहरूलाई एउटा ज्ञानको प्रचार गर्नका लागि, एउटा शान्तिको प्रचार गर्नका लागि बुद्धको अवतार हुनेछ भनेर जुन संकेत श्रीमद् भागवतमा गरिएको छ, त्यसै संकेत अनुरूप आज गौतम बुद्धको जन्म जयन्ती भएको हो भनेर वैशाख शुक्ल पूर्णिमालाई अत्यन्त श्रद्धाका साथ हेर्ने गरिएको छ। वास्तवमा के हिन्दू धर्मी के बौद्ध धर्मी, वास्तवमा उहाँहरू सबै एकै हुनुहुन्छ र वास्तवमा हिन्दू र बौद्धको यो कुनै भेदभाव गर्न उचित हुँदैन। बुद्ध भनेको यसरी चराचर जगतको जो परमात्मा भगवान नारायणले नै संसारमा एउटा शान्तिको स्थापना गर्नका लागि, ज्ञानको प्रचार गर्नका लागि, वैराग्यको सबैलाई शिक्षा दिनका लागि उहाँले अवतार धारण गर्नुभएको बुद्धको रूपमा। मनुष्यहरू केवल धन सम्पत्ति लोभ लालच इत्यादिमा जो लागिरहेका छन्, त्यस्ता मनुष्यहरूको बुद्धि छिटो भन्दा छिटो फर्कियोस्, छिटो भन्दा छिटो एउटा कोलाहल चिच्याहट आपसी वैमनस्यमा फसिरहेका मनुष्यहरूले परम शान्ति प्राप्त गर्न सकुन् भनेर बुद्धको अवतार भएको मान्न सकिन्छ। भनिन्छ गौतम बुद्धले जब बुढो मान्छे देख्नुभयो, जब बिरामी मान्छे देख्नुभयो, कुनै मान्छेको मृत्यु भएको देख्नुभयो, उहाँले ज्ञानको खोजी गरेर यसरी परम ज्ञान प्राप्त गर्नुभएको थियो, बुद्धत्व प्राप्त गर्नु भएको थियो, संसारबाट एउटा वैराग्य प्राप्त गर्नुभएको थियो। त्यसो भएको हुनाले उहाँले परम ज्ञान प्राप्त गर्नका लागि आफूले आफैलाई विचार गर्नुपर्दछ। किन हामीले बुढो हुनुपर्छ, किन हामीले रोगी बन्नुपर्छ, किन हाम्रो मृत्यु हुन्छ, यी कुरामा हामीले बारम्बार विचार गर्न सक्यौं भने हामीले परम शान्ति प्राप्त गर्न सक्दछौं। एक अर्काको वैमनस्यलाई चाँडो भन्दा चाँडो हटाउन सक्दछौं र एउटा संसारमा शान्तिको झण्डालाई फहराउन सक्दछौं भन्ने कुराको महान सन्देश गौतम बुद्धले दिनुभएको थियो। यो वैराग्य जबसम्म हामीले धारण गर्न सक्दैनौं, तबसम्म यो संसारको विषय प्रतिको जो मोह छ, संसारमा आपसी कटुता छ, वैमनस्य छ, त्यसैगरी भ्रष्टाचार छ, दुर्मति छ, यी कुराहरूलाई हटाउन सकिँदैन भनेर गौतम बुद्धले यस्तो किसिमको एउटा महान सन्देश दिनुभएको थियो। गौतम बुद्धलाई नेपाली संसारमा, नेपाली माटोमा महान एउटा राष्ट्रिय विभूति भनेर भनिएको छ। त्यसैले पनि हामी गौतम बुद्धलाई बारम्बार स्मरण गरिरहन्छौं। यो वैशाख शुक्ल पूर्णिमाका दिन गौतम बुद्धको जन्म जयन्ती मनाइरहन्छौं। जबसम्म हामीले यो विषय प्रतिको लालसालाई त्याग्न सक्दैनौं, आपसी वैमनस्यलाई हटाउन सक्दैनौं, आपसी कटुतालाई बिर्सन सक्दैनौं र हृदयमा वैराग्य धारण गर्न सक्दैनौं, तबसम्म वास्तवमा हामीले बुद्ध जयन्ती मनाएको कुनै सार्थकता झल्किँदैन। आज भन्दा लगभग 2500 वर्ष भन्दा पनि अगाडि गौतम बुद्धले जुन आफूलाई यस धरतीमा प्रकट गराउनु भएको थियो र उहाँले भनिन्छ मुख्य 7वटा उपदेशहरू उहाँले गर्नुभयो। ती 7वटा उपदेशहरूमा सत्यताको पालना गर्नु, कहिल्यै पनि झुटो कुरा हामीले अँगाल्नु हुँदैन भन्ने कुरा उहाँले बताउनु भएको थियो। त्यसैगरी लोभ गर्नु हुँदैन भन्ने कुरा उहाँले बताउनु भएको थियो। अरूको कुनै वस्तु हरण गर्नु हुँदैन, कस्यचित किमपि नो हरणीयम, कुनै किसिमको लोभ लालच गर्नु हुँदैन अर्काका वस्तुहरूमा। तर कलियुगका यी मनुष्यहरू कसरी अर्काको लुटेर खान सकिन्छ, कसरी हडपेर खान सकिन्छ, कसरी थर्काएर खान सकिन्छ, यही कुरामा दिन रात लागिरहेका हुन्छन्।
यस्ता दुष्ट अपराधी पापीहरूलाई गौतम बुद्ध जस्ताको यो उपदेशले छिटो भन्दा छिटो हृदयमा एउटा त्यो ज्ञानको ज्योति पलाओस् भन्ने यो कामना हामीले बारम्बार गर्नुपर्दछ। त्यसैगरी सबैमा दया गर्नुपर्दछ, शुद्ध आचरण राख्नु पर्दछ, सानो भनेर कसैलाई पनि हेला गर्नु हुँदैन, ठूलाको सधैँ आज्ञा पालन गर्नुपर्दछ भन्ने जस्ता यी महान सन्देशहरू 7 वटा उपदेशहरू गौतम बुद्धले गर्नुभएको थियो। यसरी गौतम बुद्धको महान सन्देशलाई अहिले संसारले अनुसरण गरिरहेको छ, संसारले मानिरहेको छ। एसियामा मात्रै नभएर सम्पूर्ण संसारभरि बुद्धको पञ्चशीलको सिद्धान्त भनेर त्यसलाई संयुक्त राष्ट्र संघ जस्तो संस्थाले पनि अँगालिरहेको देखिन्छ। त्यसो भएको हुनाले बुद्ध नेपाल भूमिको मात्र होइन, संसारभरिको महान महापुरुष हुनुहुन्छ। गौतम बुद्धलाई द लाइट अफ एसिया भनिएको छ, एसियाका तारा भनेर भनिन्छ, एसियाको ज्योति भनेर भनिन्छ। वास्तवमा गौतम बुद्ध एसियाको मात्र ज्योति होइन, यो संसारको ज्योति हो। त्यस्तो किसिमको महापुरुषको जन्म भएको नेपाल भूमि आज विभिन्न किसिमको यो भोग लालसा, विषयप्रतिको लालसा इत्यादिले गर्दाखेरि यहाँका नेताहरू पनि, यहाँका शासकहरू पनि यसरी भोग विषयमा लिप्त भइरहेका छन्। यस्तो किसिमको एउटा शान्तिको सन्देश संसारमा फैलाउने महापुरुषको जन्म भएको देश पनि आज अशान्तिले व्याप्त भइरहेको देखिन्छ। यस्तो हुनुपर्दा वास्तवमा हामीलाई दुःख लाग्नु, नराम्रो लाग्नु अत्यन्त स्वाभाविक छ। तर पनि भगवान बुद्धको प्रार्थना गर्दै भनिएको छ, ध्यान व्याज मुपेत्य चिन्तयसिका मुन्मिल्य चक्षु क्षणम पश्यानङ्ग सरातुरम जनमिमं त्रातापि नो रक्षसि मिथ्या कारुणिकोसि निर्घृणतर स्तोत कुतोन्य पुमान सस्वन्मार बधु भिरित्य भीतो बुद्धो जिन पातु वह। हे बुद्ध, हे गौतम बुद्ध, हजुरले यो ध्यान गरे जस्तो गरेर यसरी आँखा चिम्लिएर के चिन्तना गरिरहनु भएको छ? हेर्नुहोस् त, हामी सारा संसारका मानिसहरूलाई विभिन्न किसिमको संसारको विषयले सताइरहेको छ, संसारको कामनाले सताइरहेको छ। यसरी यो कामदेवका बाणहरूले हामीलाई चाहिँ बारम्बार प्रहार गरिरहेको छ। के तपाईले आएर हाम्रो रक्षा गर्नुहुन्न? के मिथ्या बोल्नु भएको थियो? तपाई भन्दा अरु रक्षक यहाँ को छ र? यस्तो किसिमको अवस्था हामीलाई भइरहेको छ। छिटो भन्दा छिटो आएर हाम्रो रक्षा गर्नुहोस् हे बुद्ध। सम्पूजकानां प्रतिपालकानां यतीन्द्र सामान्य तपोधनानां देशस्य राष्ट्रस्य पुरस्य राज्ञ करोतु शान्तिं भगवान जिनेन्द्र। हे भगवान जिनेन्द्र, हे बुद्ध, यसरी हजुरलाई पूजा गर्नेहरू अथवा पालन गर्नेहरू अथवा ठूला ठूला साधु सन्तहरू अथवा तपस्या गर्नेहरू सबैको रक्षा हजुरले गर्नुपर्दछ। यो संसारको रक्षा गर्नुपर्दछ, यो देशको रक्षा गर्नुपर्दछ, यो गाउँको भूमिको रक्षा गर्नुपर्दछ, यहाँका शासकहरूको रक्षा गर्नुपर्दछ र सबैलाई एउटा शान्तिको सन्देश, शान्तिको ज्ञान सबैका हृदयमा यहाँले प्रसार गरिदिनु पर्दछ। किनभने आज संसारमा भएका मान्छेहरू विषयले आसक्त भएका छन्, संसारी कामनाले उनीहरू लिप्त भएका छन्। शासकहरू पनि अत्यन्त क्रूर भएका छन्। म खाऊं मैलाउँको भावनामा मात्रै उनीहरू बगिरहेका छन्। यस्तो किसिमको यो सारा अशान्तिले व्याप्त भएको यो संसारलाई एउटा शान्तिको सन्देश, शान्तिको ज्ञान हजुरले त्यस्ता मान्छेहरूका हृदयमा हालिदिनु पर्दछ। त्यस्तो क्रूर व्यक्तिहरूमा पनि शान्तिको ज्ञान हजुरले पारिदिनु पर्दछ हे बुद्ध भनेर यस्तो किसिमको प्रार्थना गरिएको छ। यसरी भगवान कुर्मका परम पावन जयन्ती, त्यसैगरी गुरु गोरखनाथको परम पावन जयन्ती र गौतम बुद्धको परम पावन जयन्ती यो वैशाख शुक्ल पूर्णिमामा हामी सबैलाई भगवान कुर्मले एउटा
दिव्य ज्ञान प्रदान गर्नुहोस्, दिव्य शक्ति प्रदान गर्नुहोस्, दिव्य आचरण प्रदान गर्नुहोस्। एउटा दयालु हुने, करुणा दर्शाउने किसिमको हामी बन्न सकौं, सबैमाथि दया गर्न सक्ने हुन सकौं भन्ने यही कामना म गर्दै भक्तवृन्द आज मेरा यी भनाइहरूलाई म यही अन्त गर्न चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम वन्दे देवमुमापतिं सुरगुरुं, वन्दे जगत् कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्य शशाङ्क वह्निनयनं, वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। ओम शान्तिः शान्तिः शान्तिः, सुशान्तिर्भवतु।